देउबाले चलखेल नगरे आफूले सहजै चुनाव जित्ने सागर ढकालको दाबी। बुथ कब्जा हुने सम्भावना रहेकोमा गरे चिन्ता व्यक्त। आफ्नो हत्या हुन सक्ने डरले पुटिन G20 बैठकमा नजाने निर्णयमा पुगे। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनका प्रवक्ता दिमित्री पेस्कोभले दिए यस्तो जानकारी। इरानी प्रदर्शनमा हालसम्म कम्तीमा 326 जनाको मृत्यु, 10,000 भन्दा बढी प्रदर्शनकारी पक्राउ। गायक प्रमोद खरेल र बादल थापा 20 घण्टा लेबनान अध्यागमनको नियन्त्रणका कारण लक्षित कार्यक्रम नै भयो स्थगित। नेपाल आएका चिनिया उपमन्त्रीलाई सचिव र महानिर्देशकको ब्रिफिङ। हनुमान ढोकाको पुनर्निर्माणबारे नेपाली अधिकारीहरूसँग गरे सोधपुछ। रवि लामिछानेको चुनाव प्रचारमा प्रयोग गरिएको गाडी तोडफोड। भारतीय चर्चित कलाकारकी श्रीमतीलाई बाँधेर सम्पत्ति लुटेको आरोपमा एक नेपाली युवाको खोजी तीव्र। G20 सम्मेलनमा भोलि बाइडेन र सी बीच भेटवार्ता हुँदै उत्तर कोरियाको 7औं आणविक परीक्षण रोक्न सीलाई दबाब दिइने बाइडेनको दाबी। अमेरिकाको करेन्सी लिस्टबाट हट्यो भारु, नेपाली नोट बन्यो बलियो। आगामी 5 महिनामा 50 करोड आम्दानी गर्ने गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको लक्ष्य। विमानस्थलमा उडानको चाप वात्तै बढ्यो। रुस र युक्रेन बीच वार्ताको प्रयास भइरहेको टर्कीका राष्ट्रपतिको दाबी, तर अमेरिकाले अवरोध खडा गरेको राष्ट्रपति एर्दोगानको आरोप। र विश्वयुद्धमा जर्मनलाई जितेका 2 विमान आकाशमा ठोकिए, अमेरिकालाई लाग्यो नराम्रो झड्का। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। अब न्युज अपडेट विस्तारमा। अमेरिकी राष्ट्रपति जो बाइडेनले चिनिया समकक्षी सी जिनपिङसँगको उच्च स्तरीय वार्तामा बेजिङसँगको तनावपूर्ण सम्बन्धमा विवादको बिन्दु रेड लाइन स्थापित गर्ने प्रयास गर्ने बताएका छन्। सोमबार इन्डोनेसियामा हुने G20 शिखर सम्मेलनका क्रममा विश्वका 20 ठूला अर्थतन्त्र भएका मुलुकका नेताहरूले महामारी पछिको सबैभन्दा ठूलो जमघट गर्नेछन्। मध्यावधि चुनावमा डेमोक्रेटिक पार्टीको अनपेक्षित सफलता र बाइडेनले राष्ट्रपतिका रूपमा सीसँग पहिलो पटक प्रत्यक्ष भेटवार्ता गर्न लागेको बताएका छन्। तर यो शिखर सम्मेलन बेजिङ र वासिङटनको प्रतिद्वन्द्विता तीव्र हुँदै गएको बेला भएको छ, किनकि एक शक्तिशाली र दृढ चीनले अमेरिकी नेतृत्वको अन्तर्राष्ट्रिय व्यवस्थाप्रति फरक मत राख्दै आएको छ। विश्वका 2 ठूला अर्थतन्त्र भएका मुलुकबीच चीनको सिन्जियाङ क्षेत्रमा व्यापार, मानवाधिकार र स्वशासित टापु ताइवानको हैसियतका विषयमा विवाद रहेको र बाइडेनले सीसँग सिधा छलफल हुने अपेक्षा गरेको बताएका छन्। इन्डोनेसियाको बाली टापुमा रहेको G20 सम्मेलनमा जानुअघि एसियाली नेताहरूसँग भेट गरेका उनले नोम पेनमा पत्रकारहरूसँग भने, म सी जिनपिङलाई चिन्छु, उहाँले मलाई चिन्नु भएको छ। बाइडेनले भने, हामीसँग निकै थोरै मात्र मतभिन्नताहरू रहेका छन्, हामीले रातो रेखा के हो भनेर खोज्ने अवसर पाएका छौँ। अमेरिकी राष्ट्रिय सुरक्षा सल्लाहकार जेक सुलिभानले बाइडेन बाली उड्दै गर्दा पत्रकारहरूसँग बताए अनुसार अमेरिकी राष्ट्रपति ट्रम्पले 2 देश 2 राष्ट्रपति र उनीहरूका टोलीले महत्त्वपूर्ण मुद्दाहरूमा सहयोगात्मक रूपमा काम गर्न सक्ने विषय यस बैठकबाट बाहिर आउने आशा गरेका छन्। उत्तर कोरियाले छिट्टै 7औं पटक आणविक परीक्षण गर्ने अपेक्षा बीच बाइडेनले चीनलाई उत्तर कोरियामाथि नियन्त्रणका लागि चिनिया राष्ट्रपति सीसँग आग्रह अर्थात् दबाब दिने अनुमान गरिएको छ। नेपाल भ्रमणमा रहनुभएका चिनिया संस्कृति तथा पर्यटन उपमन्त्री ली छुवानले आज हनुमान ढोकाको पुनर्निर्माणबारे नेपाली अधिकारीहरूसँग आवश्यक जानकारी लिनुभएको छ। उपमन्त्री छवानले 2072 को विनाशकारी भूकम्पबाट क्षतिग्रस्त भएपछि हाल चीन सरकारको सहयोगमा पुनर्निर्माण भइरहेको हनुमान ढोकाको पछिल्लो अवस्थाबारे मन्त्रालयका सचिव र विभागका महानिर्देशकको ब्रिफिङ सुन्नु भएको बताइएको छ। उहाँलाई संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव सुरेश अधिकारी र पुरातत्व विभागका महानिर्देशक दामोदर गौतमले जानकारी दिनुभएको हो। नेपाली काङ्ग्रेसका सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउबा विरुद्ध डडेलधुरामा स्वतन्त्र उम्मेदवारी दिएका सागर ढकालले आगामी केही दिनभित्र कुनै चलखेल नभए आफ्नो जित सुनिश्चित हुँदै गएको दाबी गरेका छन्। आज उनले सामाजिक सञ्जालमा लेख्दै यस्तो बताएका हुन्। उनले भारत र खाडी मुलुकमा रहेका डडेलधुरावासीले घरमा दिनहुँ फोन गरेर आफूलाई भोट दिन आग्रह गरेको बताएका छन्। ढकालले आफूलाई जिताउन विदेशमा रहेका जिल्लावासीलाई छिटो घर फर्कन भनेका छन्। बुढी आमाले आफूलाई नातिले फोन गरेर सुईमा मतदान गर्न दिएको सल्लाह सुनेपछि दङ्ग परेको भन्दै उनले फेसबुक मार्फत खुसी व्यक्त गरेका छन्। आज नवदुर्गा वडा नम्बर 2 मा बुढी आमाले नातिले फोन गरेर सुई र धारामा भोट हाल्न भनेको छ भन्नुभयो। निकै खुसी लाग्यो, आउनुहोस् छिटो सबैजना डडेलधुरा, ढकालले फेसबुकमा लेखेका छन्।
यसअघि उनले सामाजिक सञ्जाल मार्फत आफूलाई चुनाव प्रचारमा रोक लगाइएको बताएका थिए। यस्तै हाम्रो नेपाली पार्टी लौरो अभियानले ढकाललाई प्रधानमन्त्रीको रूपमा प्रस्ताव समेत गरेको छ। रुसी विदेश मन्त्री सर्गेई लाभ्रोभ आइतबार G20 शिखर सम्मेलनमा भाग लिन इन्डोनेसियाको बाली गइपुगेका छन्। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको सट्टा उनी सो सम्मेलनमा उपस्थित भएका हुन्। लाभ्रोभलाई गार्ड अफ अनरले स्वागत गरिएको थियो, तर युक्रेनमा रुसको आक्रमण र द्वन्द्वमा आणविक हतियार प्रयोग लगायतका विषयलाई लिएर भने शिखर सम्मेलनमा उनको आलोचना हुन सक्ने अनुमान गरिएको छ। दोस्रो विश्वयुद्धमा जर्मनीलाई हराउन महत्त्वपूर्ण भूमिका खेलेको 2वटा लडाकु विमान अमेरिकी आकाशमा एकअर्कामा ठोकिएर दुर्घटनाग्रस्त भएका छन्। सैन्य लडाकु विमान प्रदर्शनका क्रममा 2वटा विमान आपसमा ठोकिएका बीबीसीले जनाएको छ। ठोकिए लगत्तै 2 विमानमा आगलागी भएको थियो। दुर्घटनामा कति मानिस परे भन्ने खुल्न सकेको छैन, तर 2 जना मृतकको भने नाम सार्वजनिक भएको बीबीसीले जनाएको छ। विश्वयुद्धका भेटरानहरूको सम्मानमा आयोजना भएको 3 दिने कार्यक्रम गएको शुक्रबारदेखि सुरु भएको थियो। प्रदर्शनलाई झन्डै 6000 मानिसले प्रत्यक्ष हेरिरहेका थिए। यसैबीच विमान दुर्घटनाबारे अमेरिकाको सङ्घीय उड्डयन प्रशासनले अनुसन्धान सुरु गरेको छ। इरानमा गत 2 महिनादेखि चलिरहेको विश्वव्यापी प्रदर्शनमा भएको बल प्रयोगमा कम्तीमा 326 जनाको ज्यान गएको नर्वे स्थित इरान ह्युमन राइट एनजिओले दाबी गरेको छ। मर्नेहरूमा 43 बालबालिका र 25 महिलाहरू समावेश रहेको समूहले शनिबार जारी गरेको मृतकको सङ्ख्यामा उल्लेख रहेको छ। इरान ह्युमन राइट एजेन्सीले आफूले सार्वजनिक गरेको तथ्याङ्क निरपेक्ष न्यूनतम भएको बताएको छ। गायक द्वय प्रमोद खरेल र बादल थापालाई लेबनानको अध्यागमनले नियन्त्रणमा लिएर छाडेको छ। सांस्कृतिक कार्यक्रमका लागि साइप्रस हिँडेका उनीहरूलाई अध्यागमनले 20 घण्टा नियन्त्रणमा लिएको हो। गायक थापाले उक्त घटनाबारे जानकारी दिएका हुन्। उनीहरूको भिसामा शङ्का लागेपछि राजधानी बेरुत स्थित रफिक हरारी विमानस्थल अध्यागमनका कर्मचारीले शनिबार राति नियन्त्रणमा लिएका थिए। उनीहरू साइप्रस नपुग्दा त्यहाँ नेपाली समुदायले आयोजना गरेको कल्चरल म्युजियम प्रोग्राम इन साइप्रस स्थगित भएको छ। आयोजक मध्येका केही व्यक्तिले कार्यक्रम रोकिएको बारेमा खबरलाई फेसबुकमा पनि सेयर गरेका छन्। अध्यागमनले रोकेपछि केही दिनमा आफूहरू नेपाल फर्किन लागेको गायक थापाले बताएका छन्। टर्कीका राष्ट्रपति रिसेप तय्यप एर्दोगानले रुस र युक्रेन बीच वार्ताको प्रयास भइरहेको जानकारी दिएका छन्। उनले आफ्नो मुलुकले हाल युद्धको अवस्थामा रहेका 2 देशबीच शान्ति वार्ताको प्रयास जारी राखेको, तर अमेरिकाले रुसको कडा विरोध गरेका कारण वार्ता सुरु हुन नसकेको टिप्पणी गरेका छन्। राष्ट्रपति एर्दोगानले पछिल्लो समयमा अमेरिकाले रुसको अनावश्यक रूपमा निन्दा गरेका कारण वार्ता सुरु हुन नसकेको आरोप समेत लगाएका छन्। मध्य एसियाली मुलुक उज्बेकिस्तानबाट टर्की आउने क्रममा उनले पत्रकारहरूसँग यस्तो कुरा बताएका हुन्। राष्ट्रपति एर्दोगानले टर्कीले रुस र युक्रेनका बीचमा शान्ति वार्ताको ढोका खोल्न खोजेकाले यस कार्यमा पश्चिमा देशहरूले पनि आवश्यक मात्रामा सहयोग गर्नुपर्ने आवश्यक रहेको जनाएका छन्। उता युक्रेनले भने रुसी सेना फिर्ता गरेपछि मात्र रुससँग वार्ता गर्ने जनाएको छ। युक्रेनले पहिलेदेखि राख्दै आएको यो अडान गत हप्ता पनि दोहोऱ्याएको थियो। युक्रेनी राष्ट्रपति भलोदिमिर जेलेन्स्कीका सल्लाहकार मिखाइलो पोदोलियाकले गत हप्ता मात्र सो धारणा राखेको युक्रेनी मिडियाले जनाएका छन्। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनका प्रवक्ता दिमित्री पेस्कोभले राष्ट्रपतिले नोभेम्बर 15 र 16 इन्डोनेसियाको बालीमा हुने G20 बैठकमा भाग नलिने बताएका छन्। यसको कारण उनले राष्ट्रपति पुटिनको व्यस्तता भनेका छन्। प्रवक्ता पेस्कोभले भने राष्ट्रपति पुटिन आफ्नो व्यस्त कार्यक्रमका कारण G20 बैठकमा भाग लिन जानुहुने छैन। राष्ट्रपति त्यो बेला रुसमा नै हुन जरुरी छ, तर पुटिन बाली नजाने निर्णयमा पुग्नुको वास्तविक कारण भने व्यस्तता नभएर हत्या हुन सक्ने डरको रहेको सञ्चार माध्यमले अनुमान गरेका छन्। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईको माझमा छौँ। नमस्कार।